स्वागत छ। आज हामी चाहिँ एक्सेलमा चाहिँ हामीले डाटा मेनु भित्रको हामीले फ्रम टेक्स्ट सीएसभी अथवा अरू हामीले फ्रम टेबल रेन्जको बारेमा हामी कुरा गर्छौँ। हामी यसमा तपाईँको 2007 के हुन्छ, 2007 तपाईँको यहाँ अर्कै अर्कै कुरा हुन्छ दिएको, तर यसमा हल्का डिफरेन्स छ। हाम्रो फ्रम टेक्स्ट भनेको हामीले के हो त, जस्तै हामीले अरू अरू फाइलबाट अरू अरू स्याम्पलबाट हामीले फाइलहरू अरू अरू अब जस्तै हामीले अरू अरू फाइलमा अरू अरू वेबहरूको लागि हामीले सेभ गरेको छ भने त्यो फाइलहरू जस्तै नोट प्याडबाट लेखेको अथवा हामीले वर्डबाट टाइप गरेर प्लेन टेक्स्टबाट हामी सेभ गरेको वर्डहरू हामीले एक्सेलमा ओपन गराउनु पऱ्यो भने, इम्पोर्ट गराउनु पऱ्यो भने हामीले केबाट जानु पऱ्यो त हामी फ्रम टेक्स्ट सिएसभीबाट जानु पऱ्यो। फ्रेमवर्कको बारेमा हामी अर्को च्याप्टरमा हामी छुट्टै यसको बारेमा हामी पढ्छौँ। हामी अर्को छ फ्रम टेबल रेन्ज भनेको, यसको लागि हामी दुईवटा तरिका छ। पहिला हामीले वर्डमा टाइप गरेर हेरौँ। हामी जस्तै मैले वर्डमा यहाँ टाइप गरिसकेँ हो, अब यसमा हामीले यो फाइलमा गएर मैले यहाँ सेभेजमा क्लिक गरेँ, सेभेजमा गएर ब्राउजरमा क्लिक गरेँ, ब्राउजरमा गएर यसको नेम हामीले टेक्स्टमै मैले हालिदिएँ, यसको नेम ए हालिदिएँ मैले, त्यसपछि यहाँ गएर सेभ चाहिँ गरिदिएँ। अब सेभ गरेर हामीले मैले चाहिँ के गरेन, यसमा मात्रै क्लिक गरेँ, त्यसपछि हामीले ओके चाहिँ गरिदिएँ। ओके गरिसकेपछि अब यही कुरालाई हामीले के गर्नु पऱ्यो त, एक्सेलमा ओपन गराउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, डाइरेक्ट हामीले फ्रम टेक्स्ट सिएसभीमा हामी क्लिक गर्ने। यसमा क्लिक गरेपछि यहाँ चाहिँ फाइलहरू चाहिँ ओपन हुन्छ, मैले डेस्कटपमा सेभ गरेको थिएँ। त्यसपछि यहाँ चाहिँ यहाँबाट हामीले फर्मेट चुज गर्नुपर्छ, जस्तै कुनै अल फाइल छ भने अल फाइलमा आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यही भएर हामीले यहाँ आइसकेको छ केही गर्नु परेन। त्यसपछि हामी के गर्ने त इम्पोर्टमा क्लिक गर्ने। इम्पोर्टमा क्लिक गरिसकेपछि हामीले के यसमा हामीले के गर्नु पऱ्यो त, यहाँबाट हामीले चाहिँ चुज गर्ने। जस्तै मैले यहाँ गएर सपोज यहाँ हामीले यहाँ छ अर्को डाटा छ, यहाँ पहिला पनि अघि पनि अरू अरू बेला पनि मैले युज गरेँ, त्यही भएर यहाँ सबै कुराहरू सो हुन्छ। मानौँ मलाई यो बेला चाहियो भने यो बेला हामीले के गर्ने त हामी यहाँबाट हामीले चुज गर्नु पऱ्यो। त्यसपछि हामी लोडमा चाहिँ के गर्ने त हामी क्लिक गर्ने हो। लोडमा क्लिक गरेपछि त्यो चाहिँ यहाँ चाहिँ आउँछ, हाम्रो यहाँ चाहिँ सो हुन्छ। अब यहाँ हेर्नु त यो डाटाहरू हाम्रो चाहिँ एक्सेलमा इम्पोर्ट भइसक्यो, केही गर्नु परेन। डिलिट गर्नु पऱ्यो भने यसलाई राइट क्लिक गरेर हामी डिलिट हान्दा भइहाल्छ। अथवा हामीले नोट प्याडबाट टाइप गरेको, जस्तै मैले यहाँ गएर यसमै गएर हामी डाटा मेनुमै गएर मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरेपछि हामीले यहाँ नोट प्याडबाट मैले टाइप गरेँ हो, यो नोट प्याडबाट पनि टाइप गरेको ओपन गराउनु पऱ्यो भने, इम्पोर्ट गराउनु पऱ्यो भने यहाँ चुज गर्ने, त्यसपछि इम्पोर्टमा क्लिक गर्ने, त्यहाँ चाहिँ आफै तपाईँको सो हुन्छ हाम्रो। अब यहाँ गएर हामी के गर्ने त लोडमा चाहिँ क्लिक गर्ने, यसरी चाहिँ हामी सो गराउनु इम्पोर्टहरू गराउनु पाउँछ। हामी अरू अरू फाइल अरूहरूबाट हामीले सेभ भएको डकुमेन्टहरू हामी अर्को छ टेबल रेन्ज भनेको, मानौँ मलाई यति सेलहरूमा सपोज टेबल रेन्ज चाहियो भने पहिला कोलमलाई सेलेक्ट गर्ने, त्यसपछि हामी डाटा मेनुमै गएर हामीले के गर्नु पऱ्यो त हामी यहाँ गएर फ्रम टेबल रेन्जमा हामी क्लिक गर्ने, त्यसपछि हामी के गर्नु पऱ्यो भने ओके चाहिँ गरिदिने। ओके गरेपछि हाम्रो सो हुन्छ, अब यसलाई हामीले क्लोज गर्दा पनि हुन्छ। अब यहाँ चाहिँ क्लोज गरिदिने, अब एडिट गर्नु पऱ्यो भने यसमा एडिट गर्ने, नभए हामीले क्लोज गर्ने। यहाँ किप चाहिँ भनेर राख्ने, के भनेको राख्ने हो। अब यता हेरौँ त जस्तै यहाँ टेबल भनेर आइसकेको छुट्टै, अथवा हामीले सिट टूमा गएर हेर्दा पनि टेबल आउँछ। यस्तै हामीले एक्सेलमा नयाँ नयाँ भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युब माई भिडियो।